नमस्कार फेरि पनि गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। न्युजको लागि निरज राज जोशीलाई धन्यवाद। र अब हामीहरू गुड मर्निङ नेपालमा फिर्ता आयौँ र अघि भनेको जस्तै आज हामीसँग एकदम रमाइलो र धेरै जानकार अतिथि हुनुहुन्छ। आज पृथ्वीनारायण जयन्ती, आज राष्ट्रिय एकता दिवस पनि हो। सबैजनालाई शुभकामना पनि हाम्रो तर्फबाट। र अब समय खेर नफालिकन अतिथिको परिचय गराउँछु। उहाँ हुनुहुन्छ हरिप्रसाद सोटारीज्यू। उहाँ चाहिँ कल्चर एक्सपर्ट हुनुहुन्छ र पृथ्वीनारायण शाहको बारेमा धेरै नै जानकार हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद। उहाँले स्वागत गरिहाल्नु भयो, म त पहिलो कौतूहलतातिर लागि पनि हाल्छु। हजुर, अहिलेको हाम्रो देशको स्थिति हेर्दाखेरि एकता भन्ने शब्द त हाम्रो नेपाली शब्दकोशमै नपाइएला जस्तो छ। अब आज राष्ट्रिय एकता दिवस भनिसकेपछि यसलाई डिफाइन कसरी गर्छौँ हामीले अथवा कसरी गरिएको छ विगतमा? अहिले त वास्तवमा एकता नभएर एक कथाको अवस्था छ। यो कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाहलाई हामीले किन एकताका प्रतिमूर्ति मानिन्छ अथवा एकीकरण गरे भनिन्छ भने उनले त्यति बेला विशाल नेपाल जब मल्लकालमा टुक्रा टुक्रा राज्यमा विभाजित हुन पुग्यो, त्यसलाई पुनः नेपालमै फर्काउने काम गरे र फरक जाति, धर्म, वर्ण, क्षेत्र, लिङ्गका मानिसहरूलाई एकाकार गरेर गोर्खा राज्य, जुम्ला राज्य, लमजुङ राज्य, पूर्व किराँत, माझ किराँत यिनीहरूलाई जुन विभाजित अवस्थामा थिए त्यसलाई एकाकार गरेर यो चाहिँ नेपाल हो है, हाम्रो पुरानो नेपाल भनेर पुनः फेरि एउटै नेपाल बनाएर दिएको कारणले गर्दा उनलाई चाहिँ एकीकरणको महानायक भनियो। उनीले मात्रै गरेका होइनन्, उनी नेतृत्वकर्ता हुन्, उनी महानायक हुन् र पुरानो नेपाललाई फेरि विभाजित र पुरानो नेपाललाई नयाँ नेपालको रूपमा एउटा ऊर्जाशील नेपालको रूपमा दिएर गएको कारणले गर्दाखेरिमा हामी उनलाई चाहिँ राष्ट्र निर्माता पनि भन्ने गर्दछौँ। तपाईँ आइरहनु भयो, तपाईँ यसमा धेरै जानकार हुनुहुन्छ। अब दर्शकहरूलाई धेरै कुरा सोध्न मन हुँदो, तपाईँलाई भेट्न पाएको भयो, तर हामीलाई भेट्ने मौका पाउनु हजुर, पृथ्वीनारायण शाहको बारेमा धेरै बोल्नु पऱ्यो। हामी त पटक पटक धेरै हामी किताब पनि पढेका छौँ, न्युज पेपर, पत्र पत्रिका, मिडियामा सुन्न पनि आउँछ। पृथ्वीनारायण शाह के एउटा योद्धा मात्र थिए? उहाँ कूटनीति पनि हो भन्ने सुन्छौँ। उहाँ कस्ता व्यक्ति थिए र उहाँको अलिकति कुशलता केमा थियो भन्नुहोस् न। खास गरेर पृथ्वीनारायण शाहले नेपाल एकीकरण एउटा शस्त्रको आधारमा मात्रै गरेका छैनन्, त्यहाँ शास्त्रको पनि उत्तिकै प्रयोग भएको छ। यानि कि त्यति बेलाको धर्म संस्कृति जो जस्तो पात्र हो त्यसलाई उपयुक्त स्थानमा राखेका छन्। उनका बहुआयामिक पाटाहरू छन्। जस्तै उनले चाहेका थिए वीरराज बखेतीलाई प्रधान सेनापति बनाउनका लागि, जनताले चाहे कालु पाण्डे, उनले कालु पाण्डेलाई प्रधान सेनापति बनाए। उनी सबैका कुरा सुन्न सक्थे। अरू त के विशेनगरजीका कुरा सुने, मणि गाइनीका कुरा सुने, धेरै मान्छेका कुरा उनले सुन्न सक्थे र त्यो के अरे समन्वय गर्न सक्थे। त्यति बेलाको गोर्खा कल्पना गर्नुहोस्, अहिले त जातभातको नाममा यति विभाजित छ। त्यति बेलाको गोर्खा हिन्दू धर्मबाट प्रभावित गोर्खा, जहाँ कि मुसलमान, भारतमा मुसलमान र हिन्दूको सम्बन्ध भनेको कुकुर र बिरालाको जस्तो थियो, अन्यथार्थ नलागोस्। उनले बनारसबाट मुसलमान गोर्खामा लिएर आए। राजालाई कति गाह्रो पर्यो होला, अहिले मुसलमान ल्याए मात्रै भन्छौँ, त्यसलाई व्यवस्थापन गर्न कति गाह्रो भयो होला। उनले त्यसलाई व्यवस्थापन गरे। अर्को कुरा, उनले गोरखनाथको आशीर्वाद लिए र हरेक जोगीलाई, अरू त के भगवन्तनाथलाई उनले चाहिँ बारम्बार महाराज म के गरौँ भनेर प्रश्न सोधिरहेका छन्। र त्यति बेला उनले जोगीलाई यसरी परिचालन गरे, कार्तिकको फ्री लागेको चाहिँ यो जोगीले राख्यो भने चैतमा फ्री लागेको राज्यलाई दिन पर्थ्यो। भनेको नेपालको इतिहासलाई हेर्ने हो भने पृथ्वीनारायण शाह यति बहुआयामिक पक्ष हुन्। उनले अर्थनीतिको बारेमा तुलना गरेका छन्, राजनीतिको बारेमा तुलना गरेछन्। अङ्ग्रेजहरू यसरी बढ्दैछन्, हामी नेपाल चाहिँ पुरानो नेपालको पूर्ववत अवस्थामा पुग्न सकेन भने नेपाल खान्छ भनेका छन्। यी सबै कुरा गरेर सबै मान्छेलाई उनले चाहिँ परिचालन गर्न सकेका छन्। कसरी परिचालन गरेका छन् भने चित्त बुझाएर र यसलाई चाहिँ यहाँ राख्दाखेरिमा यो काम सफल हुन्छ भनेर काम गरेका छन्। कालु पाण्डेलाई दिए, उनले रामकृष्ण कुमार भन्नेलाई के भनेका छन् भने तिमीलाई त आधा राज्य दिए पनि तिमीले नेपालमाथि गरेको गुण तिर्न सकिँदैन भनेर भनेका छन्। भनेपछि त्यत्रो मुटु भएका, फेरि त्यही मान्छे के भन्छ, एउटा योद्धालाई आधा राज्य, यो नेपाल मैले जुन आर्जेँ त्यो आर्जेको आधा राज्य दिँदाखेरिमा पनि तिम्रो गुण तिर्न सक्दिनँ भनेको छ। फेरि त्यही मान्छे के गर्छ भनेदेखि यो नेपाल उपत्यका एकीकरण गरिसकेपछि उनका भाइहरूले राज्य माग्छन्। यत्रो दुःख गऱ्यो, हामीले ज्यान फाल्यौँ, सूर्यप्रतापले कीर्तिपुरको युद्धमा आँखा गुमायो, यसरी ज्यान फालेका हामीले अब राज्य चाहिँ देउदाई, हामीलाई एकवटा राज्यको राजा हुन चाहन्छौँ भन्दाखेरिमा उनले अब फेरि यही कुरा गरिछ भने तँलाई म फेरि यो राज्यमा फर्किन दिन्न भनेर राज्य निकाला गरिदिएका छन्। भनेपछि कति दूरदर्शिता रहेछ उनीमा।
कति इमान्दारिता रहेछ। फेरि उनको हरेक दृष्टिले उनलाई के अरे तुलना गर्न सकिन्छ, एउटा अद्भुत व्यक्तित्व हो। यसको अर्थ फेरि दुधले नुहाएको, उनले सबै काम जे गरे सबै चाहिँ उनले दुधले नुहाएका मान्छे हुन्, देवता हुन्, परमात्मा हुन्। अहिले हामी के छौँ भने विपरीत ध्रुवमा रहेका मान्छे पृथ्वीनारायण शाहलाई नालायक देखाउन एउटा ध्रुव लागि परेको छ। त्यसले चाहिँ उनलाई मान्छेको रूपमा भन्नै चाहँदैन, राक्षसको कोटीमा नि राख्न चाहँदैन। अर्को मान्छे, अर्को एउटा समूह छ देवताभन्दा तल्लो स्तरमा पृथ्वीनारायण शाहलाई ल्यायो भने त्यसलाई स्वीकार्ने अवस्थामा छैन। तर आजभन्दा 300 वर्ष अगाडि गोर्खाको एउटा टाकुरामा जन्मेको राजाको विवेक, चिन्तनशील, त्यो चिन्तन गर्ने क्षमता, नेतृत्व गर्ने कला, मान्छेमा समन्वय गर्ने क्षमता, जहाँ कि 20,000 गोर्खा जहाँ आफै उभिन नसकेको गोर्खाले त्यति बेलाको दृष्टिले सम्पन्न एउटा काठमाडौँलाई विजय गर्न सक्नु भनेको त यो चाहने कुरो होइन नि। यो अहिले 200 अब अर्को वर्ष 300 वर्ष पुग्दैछ होइन। र हामीले पनि इतिहासमा यहाँले भन्नुभएका कुराहरू पढेर हुर्क्यौँ। तर फेरि बिचको एउटा जेनेरेसनले यहाँले भन्नुभएको जस्तो ठ्याक्क उल्टो, अब शासक भन्ने कि यतिजनाको नाक कान काटिदिएको भन्ने कि एउटा नेगेटिभ पाटो पनि अहिले पढेको छ। भनेपछि अहिलेको युवा जेनेरेसनले पृथ्वीनारायण शाहको बारेमा मिस गरेको अथवा जान्न पर्ने यथार्थ चाहिँ के हो त? सबैभन्दा ठुलो दुर्भाग्य के छ भनेदेखि हामी शिलालेख पनि नपढ्ने, अभिलेख पनि नपढ्ने, बुज्रापत्र पनि नपढ्ने, पृथ्वीनारायण शाहले त्यति बेलाका विभिन्न मान्छेलाई लेखेको पत्रहरू पनि नपढ्ने। हामी के पढ्ने भन्दा विदेशीले पृथ्वीनारायण शाहको विरुद्धमा जे लेखिदियो त्यो चाहिँ अकाट्य प्रमाण हो भनेर रटिदिने, यो सबैभन्दा ठुलो दुर्भाग्य छ। अर्को कुरा चाहिँ के छ भनेदेखि पृथ्वीनारायण शाहका बहुआयामिक पक्षलाई हामीले बाहिर ल्याउन सकेका छैनौँ। पृथ्वीनारायण शाहले नुवाकोट कति बेला आक्रमण गर्छन् भने 21 पुगेर 22 वर्षको युवा अवस्थामा उनले पहिलोपटक नुवाकोट आक्रमण गर्छन्। अहिले 20-22 वर्षका यति प्रविधिले युक्त भएका अध्यापन र अनुसन्धानका लागि मार्ग प्रशस्त भएको बेलाका युवा युवतीहरू के गर्दैछन् 20-21 वर्षमा खोज्न जरुरी छ। तर पृथ्वीनारायण शाहले 20-21 वर्षको उमेरमा गोर्खाको एउटा टाकुरे राजाले के गर्छ भन्दा भारत गएर युद्ध के अरे हात हतियार खरिद गरेर लिएर आउँछ, नेपाललाई एक गर्नुपर्छ भन्छ। भर्खर बाउको उसको बुवाको देहान्त भएको छ, त्यो पीडा छ। अर्कोतिर उसको श्रीमती, उसले विवाह गरेको श्रीमती मकनपुर गई छन्, त्यहाँको युवराजले दिग्बन्ध सेन जेठानले आउन दिएको छैन। यतातिर राज्य लथालिङ्ग छ। यस्तो बीचमा पृथ्वीनारायण शाहले यति काम गर्न सके भनेर हामीले त यसलाई त अन्तर्राष्ट्रियकरण गर्न सक्नु पर्थ्यो। हाम्रो दुर्भाग्य के भने भारतबाट अङ्ग्रेज लहटे बापत हरेक त्यहाँको मुद्रामा महात्मा गान्धीको फोटो छ। तर अङ्ग्रेजलाई त्यति बेला भारत खाएको अङ्ग्रेजलाई परास्त गर्ने, भारतमा मुसलमान सेना, ती सेना मिर कासिमको सेना भन्ने बित्तिकै मुटु हल्लिने सेनालाई हरिहर के अरे मकनपुरबाट लहट्ने पृथ्वीनारायण शाह 20-22 वर्षको उमेरमा एकीकरण गर्छु र नेपाललाई उसले गोर्खा राज्य विस्तार गरेको भएदेखि यस्तो गर भन्नुहुन्थ्यो। र सबै धर्म संस्कृतिलाई तिम्रै धर्म मान, तिम्रै संस्कृति मान, तिम्रो सम्पूर्ण अधिकार तिमीलाई छ, तर नेपाल चाहिँ एउटा बनाऊ भनेर हिँडेको एउटा युवा केटाको, एउटा युवक अवस्थाको राजालाई चाहिँ हामीले युवा अनुकूल त्यसलाई प्रयोग गर्न सकेनौँ। यो सबभन्दा बढी दुर्भाग्यको कुरा। र अहिलेका हरेक युवा युवतीले पृथ्वीनारायण शाहलाई किन बुझ्न जरुरी छ भने त्यो चोट पाएको पृथ्वीनारायण शाह, विपन्न अवस्था, आर्थिक विपन्नताले थिचिएको पृथ्वीनारायण शाह, वरिपरिका राजाहरूले कति बेला यसलाई निलाउँला भनेर बसेको पृथ्वीनारायण शाहले यत्रो नेपाल एकीकरण 300 वर्ष अगाडि कसरी गर्न सक्यो भन्ने कुरालाई अहिलेका युवा युवतीलाई पढाउन सकेको भए, अहिलेको विश्वलाई दिन सकेको भए हाम्रो नेपालको पहिचान अझ चुलिने थियो, सगरमाथा जस्तो हुने थियो। हाम्रो नाक अझ के अरे ठाडो पारेर हिँड्न सक्थ्यौँ। हामी छाती फुलाएर गर्वका साथ हाम्रो देश नेपाल हो भनेर अझ परिचित गराउन सक्ने थियौँ। यो पाटोबाट हामी ओझेल परेका छौँ। पृथ्वीनारायण शाहलाई दुधकार्नु भन्दा नि उनका राम्रा पक्ष लिएर अन्तर्राष्ट्रियकरण गर्न हामीले सकेनौँ। यो सबैभन्दा ठुलो दुर्भाग्यको कुरा हो। पृथ्वीनारायण शाहलाई हामीले तपाईँले भने जस्तो धेरै पाटोहरू छन् बुझ्नको लागि, तर हामीले उहाँलाई किन अझ त्यसरी जति बुझ्नु पर्ने हो त्यो बुझ्न नसक्ने कारण कि हामी शिलापत्र नपढे मात्रै हो कि हाम्रो मेन स्ट्रिम मिडियामा आउँछ नआएर हो कि यसको गलत राजनीति भयो हो कि के हो त? पृथ्वीनारायण शाहको यथार्थ बुझ्न हामीले किन नसकेको? सबैभन्दा ठुलो कुरो चाहिँ कुनै पनि पात्रलाई परिचित गराउनका लागि राष्ट्रको योगदान पनि चाहिन्छ। जसरी हामीले पुस 27 आउँदै गर्दाखेरिमा 25 गतेदेखि नै मारामार हुन्छ टेलिभिजनमा, एफएममा। वास्तवमा यो त वर्षौँ हरेक महिनामा हरेक के अरे कुनै न कुनै पक्षमा पृथ्वीनारायण शाहलाई ल्याउनु
बुझ्नु पर्थ्यो। अब उनी दिव्य उपदेश भनेको त यस्तो अद्भुत किताब हो, उनले दिएको अन्तिम समयमा भाइ भारदारहरूलाई यसो गर उसो गर भनेर नेपाल रहेसम्म त कालजयी ग्रन्थ हो। अब यसको बारेमा चर्चा कहिले हुन्छ त भन्दा पुस 27 को फेरिफेरीमा मात्रै हुन्छ। अथवा अहिले पृथ्वीनारायण शाहलाई के गर्यो भने कतिपय मानिसहरूले उनलाई राजा महाराजाको उनका नाति पनाति खनाति उनका सन्ततिको क्रियाकलापका दृष्टिले पृथ्वीनारायण शाहलाई हेर्न थाल्यो। वास्तवमा कुनै पनि महान विभूति जस्तै गौतम बुद्धलाई उनका सन्तानको दृष्टिले हेर्नु हुँदैन। उनले उनको बुवा कसका छोरा थिए, कसका नाति थिए, किनभने एउटा उचाइ प्राप्त व्यक्तित्व कुनै वंशको हुँदैन। हामी गौतम बुद्धलाई उनीको वंश भएर मानेको होइन। यो कारणले गर्दा एउटा चाहिँ के गरियो भने पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण नै पछिल्लो राज परम्परा र गलत राजाहरूको दृष्टिले हेर्न थालियो। एउटा त्यो गलत पाटो भयो। अर्को चाहिँ पृथ्वीनारायण शाहका हरेक जस्तै युवाहरूलाई पृथ्वीनारायण शाहसँग कसरी जोड्ने, आर्थिक नीतिसँग पृथ्वीनारायण शाहलाई कसरी जोड्ने, परराष्ट्र नीतिसँग पृथ्वीनारायण शाहलाई कसरी जोड्ने, यहाँको कृषि उत्पादनसँग पृथ्वीनारायण शाहलाई कसरी जोड्ने, आजभन्दा 300 वर्ष अगाडि भनौँ भने आजभन्दा 200 वर्ष अगाडि 280 वर्ष अगाडि पृथ्वीनारायण शाह के भन्छन् भने बस्ती चाहिँ एक ठाउँमा गर, यो उर्वर ठाउँमा छरेर बस्ती नबनाऊ भनेर भन्छन्। त्यति बेला आजभन्दा झन्डै 30-40 वर्ष अगाडि काठमाडौँमा बस्ती भेट्न कति गाह्रो अवस्था थियो भने 280 वर्ष अगाडि नै पृथ्वीनारायण शाह के भन्छन् भने यसरी छरिएर बस्ती नबनाऊ भनेर भन्छन्। भनेपछि उनको प्रयोग गर्ने हामी त के अवस्थामा रह्यौँ भने स्वगृहे पायसम त्यक्त्वा भिक्षा मटेति दुर्मति भन्ने एउटा श्लोक छ कि आफ्नो घरमा पाकेको खिर छोडेर अनि भिक्षाटनका लागि निस्केका छौँ। यहाँ ठिक छ, मार्क्सवाद पनि विचार गरौँ, विभिन्नवाद पनि चिन्तन गरौँ, केही छैन। हाम्रो विकास, हाम्रो राष्ट्रिय के अरे हाम्रो आर्थिक जीवन कसरी उठ्न सक्छ, सांस्कृतिक जीवन कसरी उठ्न सक्छ, हामी कसरी माथि उठ्न सक्छौँ, सबै बहुआयामिक पाटाबाट हेरौँ। तर त्यहाँको विकास गर्नको लागि त त्यहीँको जनताको जीवनस्तर बुझ्नुपर्छ, राजनीतिक स्तर बुझ्नुपर्छ, चेतनाको स्तर बुझ्नुपर्छ, त्यहाँको धर्म संस्कृति बुझ्नुपर्छ, अनि नै विकास हुन्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले कहीँ पनि जोड्न सकेनौँ। यो अहिलेको गणतन्त्रवादी प्रजातन्त्रवादीले मात्र जोड्न नसके भने पृथ्वीनारायण शाहको नीति एकपटक मात्र कार्यान्वयन हुन प्रयास भएको थियो, त्यो भने राजा महेन्द्रको पालामा थियो। उनले विदेश पलायन भएका प्रतिभाहरूलाई नेपाल बोलाएका थिए, एकाडेमी बनाए, विभिन्न काम गरे, उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गरे। त्यो नीति कहिले लागू भयो भने पृथ्वीनारायण शाह पछाडि ठ्याक्कै राजा महेन्द्रको पालामा प्रयास भयो। त्यो पनि 10 वर्ष हाराहारी उनले प्रयास गर्न खोजेका थिए, धेरै हदसम्म उनले लागू पनि गरे। त्यो पछाडि हामीले पृथ्वी चिन्तनको बारेमा हेर्दै हेरेनौँ। यो कारणले गर्दाखेरिमा के गरेनौँ भने इतिहासको बारेमा हामीले राम्रोसँग खोज अनुसन्धानै गरेनौँ। विदेशीले जे भनिदियो त्यो पत्याउन थाल्यौँ। हामी सबभन्दा बढी गरिब किन भयौँ भने आफूसँग भएको खजना नै हामीसँग पहिचान गर्न सकेनौँ, पहिचान पनि गर्न सकेनौँ, परिचालन पनि गर्न सकेनौँ। यो कारणले गर्दा हाम्रो दशा कस्तो भयो भने सुनको कचौरा लिएर भिक्षाटन गर्नतिर निस्क्यौँ। हरिजी, अब अहिले नेपालको सिचुएसन एउटा बुझ्दा कस्तो भइसकेको छ भने जे चिजलाई पनि हामीले सिम्बलाइज गर्छौँ कि जातको आधारमा कि यसले लुगा लाउँदा यो यस्तो गर्यो, अब यो पार्टीको होला, सबै चिज यसरी विभाजित भइसकेको छ। हामी नेपाली भन्नुभन्दा पहिला यो के बोल्यो, यसले के गर्यो, यसले कसलाई रिप्रेजेन्ट गर्छ अथवा कसलाई चिनाउँछ भन्नेमा हामी जान्छौँ। अब यहाँले अहिले यसरी हिस्ट्रीको बारेमा कुरा गरिराख्दा, पृथ्वीनारायण शाहजीको बारेमा कुरा गरिराख्दा पनि अब एउटा आउने सोच चाहिँ किन यसरी यहाँले दिव्य उपदेशको बारेमा बोलिराख्नु भएको छ अथवा पृथ्वीनारायण शाहजीको बारेमा जुन इन्थुजियाजमले भनिराख्नु भएको छ यतातिर झुकाव कसरी गयो भन्ने कतिको प्रश्न पनि होला, त्यो मैले राखेँ यहाँलाई। हजुर, मेरो व्यक्तिगत झुकाव पृथ्वीनारायण शाहप्रति, एउटा त म गोर्खामा जन्मिएँ, त्यो कारणले गर्दा मलाई पृथ्वीनारायण शाह, राम शाह, त्यस गोरखनाथप्रति र त्यो भूमिप्रति मलाई बडो गौरव छ र म परमात्मालाई धन्यवाद दिन चाहन्छु किनकि म गोर्खामा जन्मिएँ, मलाई त्यो ठुलो गौरवको कुरा छ। अर्को कुरा, उनले एकीकरण गरेको भूमिमा बसिराखेर केही काम गरिराखेको छु। यो कारणले गर्दा मलाई के लाग्यो भने पछिल्लो कालमा न त यिनका सन्तानले पृथ्वीनारायण शाहको बारेमा चिन्तन गरे, पृथ्वी जयन्ती मनाउन थालेको 2010 सालबाट, त्योभन्दा पहिला त यिनका सन्तानहरूले पनि त्यो गर्नुपर्दथ्यो, त्यो पनि यिनका सन्तानबाट गर्नुपर्ने काम भएको थिएन। अर्को कुरो चाहिँ के छ भने सरकारले पनि गरिदिएन, त्योभन्दा पछाडि जुन आएको थियो यो त व्यक्तिगत प्रयासबाट बढी भयो। अझ भन्यो भने योगी नारायणनाथले 2010 सालबाट एउटा सशक्त अभियान ल्याउनु भयो र त्यो कारणले गर्दा पृथ्वी जयन्ती मानियो। साथसाथै दिव्य उपदेश पनि गुमनाम थियो र योगी नारायणनाथले त्यो बाहिर ल्याउनु भयो। र मैले पछिल्लो अवस्थामा के देखेँ भने उनले चाहिँ के अरे मकवानपुरमा विवाह गर्नुभयो, त्यहाँबाट श्रीमती घर पहिलोपल्ट आएकी थिइन्, पछि चाहिँ दिग्बन्धन सेनले आउन दिएन उनको जेठानले, त्यही पनि त्यो श्रीमतीलाई आत्मसात गरे त्यो बेलाको ठकुरीले। अहिले त ससुरालीले नजा भनेको श्रीमती अहिलेको युगमा त मान्छेहरूले युगमा त ल्याउँदैनन् भने त्यो युगमा लिएर आए। अर्को कुरा, काठमाडौँ विजय गरिसकेपछि उनले त त्यो कुमारी हटाएर कुमारीको खुट्टामा ढोक्न जरुरी थिएन, विजयी राजा हो
उसले कुमारीको खुट्टामा ढोग्यो र त्यही कुमारी परम्परालाई निरन्तरता दियो। यो कारणले गर्दा ऊ महिलावादी पनि हो। अर्को चन्द्रप्रभा उसको सौतानी आमा हो। ऊ जीवनमा जे बन्यो सौतानी आमालाई कहिल्यै सौतानी आमाको रूपमा हेरेन। उसको आमा कौशल्यवतीको बरु नाम लिएको छैन, ठाउँ ठाउँमा पृथ्वीनारायण शाहले कौशल्यवतीको नाम लिएको छ। यो कारणले गर्दा पृथ्वीनारायण शाहलाई हामीले नारीवादी दृष्टिले हेर्न सक्छौँ। उसले अर्थतन्त्रका लागि बाहिर जाऊ सिप सिक अनि यहीँ त्यसलाई लागू गरेर बाहिरका मान्छेहरू ल्याएर यहाँ उद्योग धन्दा खोल्न नदेऊ, देश कङ्गाल हुन्छ। बाहिरिया कुनै पनि उत्पादन नलगाऊ, यहीँको उत्पादन लगाऊ, यहाँका बस्ती सारेर खनिज उत्पादन गर। यस्तो त्यो बेलामा खनिज उत्पादन कति ठाउँ हुन्थ्यो होला बिचरा। पृथ्वीनारायण शाहले खनिज उत्पादन भए कति देख्यो होला। उनको दिव्य उपदेश पढिसकेपछि मलाई के लाग्ने, ओखो भगवान् यो त हाम्रै करेसाबारीमा फुलेको यस्तो फुल रहेछ। हामी चाहिँ बाहिरको कागजको फुल सुँगेर फुलको स्वाद यस्तो हुँदो रहेछ, सुगन्ध यस्तो हुँदो रहेछ भनेर काल्पनिक कुरा गरेका छौँ। यसलाई चाहिँ हामीले अगाडि ल्याइयो भने, बहुआयामिक पक्षलाई अगाडि ल्याइयो भने हाम्रा पछिल्लो जेनेरेसनलाई चाहिँ पृथ्वीनारायण शाहको बहुआयामिक पक्ष बुझ्नेछन् भन्ने त्यो मलाई लागेर मैले 443 जना राइटरहरूको फरक विचारहरू कति बेला जन्मियो एउटाले लेखेको छ, आध्यात्मिक पाटोबाट अर्कोले, विभिन्न पाटोहरूबाट फरक फरक मान्छेले लेखेर यो गरियो भनेदेखि चाहिँ उनको समीक्षा पनि भएको छ। उनले नाक काटेका कुराहरू, विभिन्न गरेका कामहरू, छाला गाडेका कुराहरू पनि त्यसमा चर्चा छ। मेरो उद्देश्य के भने पृथ्वीनारायण शाहको प्रशंसाको बिटो होइन, त्यो समीक्षाको बिटो हो। र पछिल्ला युवाहरूले चाहिँ त्यहाँबाट पृथ्वीनारायण शाहबाट सम्पूर्ण मान्छेले, शासकले पनि शासितले पनि सम्पूर्णले चाहिँ त्यहाँबाट ऊर्जा पाउनेछन् भनेर यो काम गरेको। तपाईँले त्यो किताबको नाम लिनुभयो अनेकौँका दृष्टिकोमा राष्ट्रनायक होइन त? राष्ट्र निर्माता हो। अनेकौँको दृष्टिमा राष्ट्र निर्माता। त्यो किताब तपाईँले प्रधान सम्पादक नै हुनुहुन्छ तपाईँको? म प्रकाशक पनि र प्रधान सम्पादक पनि दुवै हुनुहुन्छ। यो किताबले चाहिँ 400 चान्चुन लेखकहरूको लेखहरू राखेको छैन? हजुर हो। निकै लामो, धेरै ठुलो छ नि? 1404 पेजको छ। यसमा मतलब फेरि अहिले तपाईँले भन्नुभयो, फेरि भन्नु त यसले यो किताबमा पढ्यो भने हजुर हामीले के पाउँछ त? यसले त्यति बेलाको नेपाल बोल्छ अनि त्यसपछि भविष्यको नेपाल कस्तो हुनुपर्छ भन्ने बारेमा यसले मार्गदर्शन गर्छ। र त्यहाँ चाहिँ मैले अलिकति गर्व लागेको कुरा के अरे, पृथ्वीनारायण शाहको एउटा किताब छ व्रतरत्नमाला भन्ने, उनका 3वटा कविता छन् जो बाहिर एकदमै कम आएको छ, दिव्य उपदेश आएको छ। पृथ्वीनारायण शाहले ठाउँ ठाउँमा राम शाहको थिति, जयस्थिति मल्लको थिति, महेन्द्र मल्लको थिति हेरेँ। म पनि सकेँ भने एउटा थितिको बन्दोबस्त गर्छु भनेर भनेका थिए। अनि ती थिति कस्ता रहेछन् भनेर त्यसलाई पनि मैले त्यसमा सङ्कलन गरिदिएको छु। अहिलेसम्म जयस्थिति मल्लको थिति बजारमा त्यस्तो काहीँ पनि पाइँदैन, सीमित मान्छेको हातमा छ त्यो। अनि त्यो कारणले गर्दाखेरिमा यसबाट चाहिँ के छ भने हरेक क्षेत्रमा लागेका मान्छेहरूले म कसरी अगाडि बढ्नु पर्दो रहेछ भन्ने सूचना पाउँछ। सम्पूर्ण कुरा त्यहाँ छ भन्न खोजे होइन। त्यो पनि कस्तो सूचना भन्दा आजभन्दा 300 वर्ष अगाडि विकट ठाउँमा जन्मेको एउटा राजाले सूचित गर्छ नेपाललाई आर्थिक रूपमा अगाडि बढ्ने यो गर, परराष्ट्र नीतिमा अगाडि बढ्ने यो गर, शिक्षामा यसरी अगाडि बढ्नुपर्छ, संस्कृति चाहिँ यसो गर्नुपर्छ। उनी कस्तो कुरा मलाई अहिले आएर मनमा कस्तो कुरा सुन्छ भने यो भनेको असली हिन्दुस्तान रहेछ। कस्तो हिन्दुस्तान उनले परिकल्पना गरेका भने सबै जातको फुलबारी भएको हिन्दुस्तान। अनि किन भनेका रहेछन् भनेदेखि पछि आएर योगी नरनाथले के भन्नु भने दमौलीमा वेदव्यास जन्मिएका भनेर प्रमाणित गरिदिनु भयो। जति पनि वेद लेखेको छ, पुराणहरू लेखेको छ, त्यही वेदव्यासले लेख्यो। त्यो कारणले गर्दा यो त हिन्दुस्तान रहेछ नि। फेरि अङ्ग्रेजले भारतलाई त दूषित बनाए, त्यहाँ मुसलमानले पनि राज गरे, अङ्ग्रेजले पनि गरे। नेपाल यस्तो भूमि भयो जहाँ कसैले पनि राज गरेन, यहीँका हिन्दूहरूले नै राज गरे। अर्को कुरा, हामी गायत्री मन्त्र जुन जप्छौँ यो त दोलखाको के अरे गौरीशङ्कर हिमालमा प्राप्त भएको मन्त्र रहेछ विश्वामित्रलाई। त्यो भूर्भुवः स्वः भन्ने त भनेपछि त गायत्री मन्त्र पनि यहीँ, भयभरका वेद पुराण पनि यहीँ उत्पत्ति भएको कारणले गर्दा हिन्दुस्तान हो यो भनेर भनेको रहेछ। भनेपछि हिन्दूलाई मात्र प्रायोरिटी दिएको त होइन रहेछ नि। किनभने बौद्ध गुम्बालाई चाहिँ गुठीको व्यवस्था गरिदिने राजाले अथवा यहाँका किराँत धर्महरूलाई संरक्षण गर्ने राजाले त हिन्दुस्तान बोलो भनेपछि त कस्तो हिन्दुस्तान भने सबै जातको फुलबारी भएको हिन्दुस्तान। कति दूरदर्शी। यो किताबमा सबै समेटिएको छ। सबै समेटिएको छ। हैन, यहाँले भर्खर भन्नुभयो यो किताबमा राम्रो नराम्रो समीक्षा दुइटै गरिएको छ। अनि अब हाम्रो इतिहासै बुझ्दाखेरि पनि कति राम्रो सुनिन्छ अहिले कुराहरू। र अब अहिले पश्चिम मुलुकहरू नै फेरि हाम्रो पूर्वीय दर्शन फलो गर्दै जाँदा यो सबै चिजहरू यहाँले भन्नुभएको जस्तो मेडिटेसन, मन्त्र, शास्त्र उनीहरूले फलो गर्दै जाँदा हामी झन् हाम्रो ओरिजिन हाम्रो जहाँ यहीँ नै उत्पत्ति भयो भन्नुभयो यहाँले, भने अहिले हामी आएर चाहिँ झन् किन यस्तो यत्र तत्र छरिएका त? सबैभन्दा ठुलो कुरो धर्मलाई जीवनसँग जोड्न सकेनौँ।
हाम्रो समस्या के हो भने मैले देखेको चाहिँ यो के अरे हाम्रो इतिहास धर्ममा चाहिँ हामीले धर्मलाई जीवनसँग जोड्न सकेनौँ। भनेको योग हो, खगोल विज्ञान हो, भूगोल विज्ञान, भूगोलसँग सम्पूर्ण हाम्रो धर्म जोडिएको छ भनेर देखाउन सकेनौँ। जस्तै महादेवले चाहिँ गणेशको टाउको जोडेर हात्तीको टाउको चाहिँ गणेशको टाउको काटेर हात्तीको टाउको जोडिदिए। हामी कथा मात्र पढ्यौँ, कसरी जोडियो भनेर पढेनौँ। दक्ष प्रजापतिको टाउको काटेर बोकाको टाउको जोडिदिए, तर हामीले कसरी जोड्यौँ भनेर पढेनौँ। भनेको धर्मसँग जीवन जोड्न सकेन, एउटा त्यो पाटो। धर्मसँग युवालाई जोड्न सकेनौँ। बुढेसकाल भएपछि मानव सरोवर जानुपर्छ, कैलाश जानुपर्छ, यी विभिन्न कुराहरू भयो, युवासँग जोड्न सकेनौँ। धर्मसँग इतिहास जोड्न सकेनौँ। हाम्रो धर्मभित्र, धार्मिक ग्रन्थभित्र इतिहास छ। हामी त त्यसलाई केवल पण्डित बाजे बोलाएर सप्ताह र एकाह लगाउनतिर उद्धत भयौँ। यो कारणले गर्दाखेरिमा सबै पाटोमा जोड्न नसकेको कारणले गर्दाखेरिमा चाहिँ हामी धर्मबाट धेरै टाढा पुग्यौँ र यो कर्मकाण्डमा मात्रै के अरे हाबी हुन पुग्यो र हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ। अब अहिले त हिन्दू धर्म नै के भयो भनेदेखि भारतवर्षको धर्म हो, भारतीय धर्म भयो, जहाँ कि उत्पत्तिकर्ता नेपाल हो, दिएको ज्ञान नेपालले हो। अब यो नेपालको धर्म हुनुपर्नेमा चाहिँ भारतीय धर्म, अरू त कुरा के छोडिदिउँ, गौतम बुद्ध नै हाम्रो हो कि होइन भन्नुपर्ने अवस्थामा पुगिसक्यो। अब हामीसँग अलिकति समय अझै छ, तर जाने बेला हुँदैछ। अब यहाँ सबै हामीले धेरै त हामी राम्रो पक्षहरू सुन्छौँ होइन। अब उहाँको बारेमा तपाईँ अघि नै भन्नुभयो नराम्रो पक्षहरू पनि आउँछन् पटक समयमा। यो सबभन्दा नराम्रो आउने चाहिँ सुन्नमा आउँछ चाहिँ अहिले हालसालै चाहिँ यो कीर्तिपुरको युद्धसँग जोडिएको र कीर्तिपुरको बासिन्दामाथि उहाँले गरेको भनौँ न अत्याचार भन्छ भन्ने शब्द चाहिँ चलाएको सुनेको छु मैले। हुन्छ, कीर्तिपुरको युद्ध दुईचोटि लडेर तेस्रोचोटि जित्नु हामीले बुझिएको छौँ। त्यो भएको के एकदम संक्षिप्त भनिदिनु, कीर्तिपुरको युद्ध र उहाँले गरेको त्यो भनौँ नाक काट्ने सबै कुरा छ नि, कतिको मेल खान्छ र कतिको यथार्थ हो? वास्तवमा नाकै नकाटिएको चाहिँ होइन, केहीको काट्छन् भन्ने शब्द त्यहाँ प्रयोग भएको छ। त्यति बेलाका उनका कविले नै त्यो शब्द प्रयोग गरेका छन्। त्यो कारणले गर्दा केहीको नाक काटिएको हुन्छ, तर अहिलेको जस्तो सत्रधार्नी नाक काटिएको छैन। सत्रधार्नी नाक हुनका लागि कति जनसङ्ख्या हुनुपर्छ, त्यो पनि आजभन्दा 300 वर्ष अगाडिको कीर्तिपुरमा। त्यो यसैले पनि बुझाउँछ। भएको के थियो भने तेस्रो पटकको युद्ध जुन भयो, पहिलोपल्टमा त आफै गएको थिएँ। पृथ्वीनारायण शाहले मूर्खता गरेको एउटा कुरा चाहिँ के थियो भने कालु पाण्डेले नमान्दै त्यति बेलाको ज्योतिषले सायद छैन भन्दै पहिलो युद्ध गरे 1814मा, विक्रम सम्वत 1814मा, र धन्य उनको ज्यान गएन। अरू भएको भए विचार गर्नुहोस्, आफै युद्धमा गएको छ राजा, र त्यति बेला के हुन्छ भनेदेखि एउटा राजाले अर्को राजालाई काट्ने चलन छ। अन्तिममा त उनले काठमाडौँका 3वटै राजालाई मारेनन्। के गर्न चाहन्छ भनेर के अरे उनीहरूलाई भनेअनुसार काम गर्न दिए। तेस्रो युद्धमा के भयो भनेदेखि पृथ्वीनारायण शाह आएको थिएनन्, आजित भइसकेको थिए कृतिपुरीवासी। त्यहाँ घेरा हालेर पनि बसेको थिए। त्यहाँको मूल मान्छेले के भन्यो भने तिमीहरू आऊ, राति सुत्दा ढोका खोलिदिन्छौ, बिहान तिमीहरूको हुन्छ, हामी पनि आजित भइसक्यौँ भने। फेरि काठमाडौँको अधीनमा थिएन, पाटनको अधीनमा थियो त्यो कृतिपुर। त्यो कारणले गर्दा त्यही काम भयो, राति ढोका खोल्दै बसे। बिहान के भने अहिलेको जस्तो शौचालय थिएन, बिहान शौचालय गोर्खालीहरू जान थाले। गयो आउँदैन मान्छे, कहाँ गयो खोजेर हेर्दाखेरिमा त काटिएको भेटे। त्यो भेटिसकेपछि चाहिँ के भइदियो भनेदेखि यो कीर्तिपुरीले यसो गरेछन् भनेर जो त्यहाँको युवा थिए, हाम्रो ढोका किन खोलेको, के अरे किन यसरी हाम्रो राज्य चाहिँ गोर्खालाई दिएको भन्ने केही युवाहरूले चाहिँ गोर्खालीलाई काट्दै रहेछन् ती योद्धाहरूलाई, त्यो पनि टोइलेट गएको बेलामा। त्यो कारणले गर्दाखेरिमा त्यहाँका केही गोर्खालीहरूले केही मान्छेहरू 15-20 जना मान्छेहरूको चाहिँ नाकमा चिन्नु लगाइदिएको, टुप्पोमा नाकै काट्दियो भने त त्यति बेला मान्छे कसरी बाँच्छ। अहिलेको जस्तो औषधि उपचारको व्यवस्था थियो र अहिले नाकै पुरै काट्दै त। यो कारणले गर्दाखेरिमा त्यो नगरिदिएको भएदेखि चाहिँ वास्तवमा पृथ्वीनारायण शाहको आदेश पनि होइन, त्यहाँको उच्छृङ्खल युवाहरूले, तर पनि उनको सेनाले गरेपछि जवाफदेही त उनले लिनै पर्छ। यो कारणले गर्दाखेरिमा तर इतिहासमा के पाइन्छ भने जुन मान्छेहरूले त्यो गरे पछि ती युवाहरूलाई सामान्य कारबाही चाहिँ पृथ्वीनारायण शाहले नै गरे। किन नकाटे, किनभने जितिसकेपछि त हाम्रा प्रजा हुन् भनेर उनले त्यो गरेको छ। एउटा त्यो भयो। अर्को चाहिँ जयन्त राणाको उनले छाला काटिदिएका छन्। हुन त त्यो योङ जोस भएको, फेरि त्यो जयन्त राणा नै पहिला चाहिँ गोर्खाको प्रधान सेनापति हो, भनेको सेनापति हो त्यति बेलाको, र ऊ चाहिँ नुवाकोटको पक्षबाट युद्ध लडिदियो। अनि त मेरो नुन खाएको मान्छे पहिला आइज मेरोतिर भन्दा पृथ्वीनारायण शाहले उसले मानेन। अहिले त म त जयप्रकाश मल्लको नुन खाछु यतिबाट लड्छु भनेर धन्य पृथ्वीनारायण शाहलाई मार्दैन। अलिकति थोरै कालुपानी ढिलो आएको भए जयन्त राणाले पृथ्वीनारायण शाहले छप्काइदिइसक्थ्यो। यो कारणले गर्दाखेरिमा चाहिँ उसको छाला काटे र नुन दलिदिए। अब त्यसलाई के विचार गर्नुपर्छ भने आज अन्त हाम्रो केही वर्ष अगाडि भएको जनयुद्ध नै हेरौँ न, कति मान्छे मारिए। यसले नेपाल दियो, हामी विकसित भयौँ। खाडी मुलुकमा युवतीहरूको अवस्था के छ, भारतमा कसरी महिलाहरूको के अवस्था छ, केही दियो हामीलाई। यसको अर्थ म कुनै राजनीतिक पार्टीको मान्छे होइन, तर के दियो त भन्दा केही पनि दिएन। तर त्यति बेला त के एउटा नेपाल त दियो, हाम्रो परिचय त दियो, सगरमाथा त दियो, आज गौतम बुद्धको हामी त्यो देशका नागरिक भन्ने एउटा राष्ट्र त दियो। यो कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाहका ती गुणहरू अब गौण किन छन् भने त्यो युगमा त अङ्ग्रेजहरूले भारत कसरी सिद्ध्याएको थिए त्यो चाहिँ हामी चर्चा नगर्ने।
हाम्रो नेपालमा कतिपटक आक्रमणको प्रयास गरेको थियो त्यो नगर्ने, अब अहिले अङ्ग्रेजी भाषाले हाम्रो धर्म संस्कृति कहाँ पुर्याइदिएछ, पाश्चात्यहरूले के गरेका छन् त्योतिर नगर्ने। 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले नेपाल बनाउने क्रममा भएको एउटा सानो मानवीय त्रुटिलाई चाहिँ एउटा बृहत आकारमा देखाइदिने, यो चाहिँ जघन्य अपराध हुन्छ। हैन, यो चाहिँ अब नेपालीले अहिलेका युवाहरूले आफैले सोच विचार गर्ने र यहाँले भन्नुभएको जस्तो सबै चिज हिस्ट्री पढ्ने र बुझ्ने नै गर्नुपर्छ जस्तो लाग्छ। फेरि पनि अब जब कुनै लिडरको कुरा गरिन्छ सबैजनालाई त खुसी त राखिँदैन होला, बेखुस भएकाहरूले केही लेख्नु पनि हुन्छ होला, तर पनि अहिलेको कन्टेक्स्टमा फिल हुने चाहिँ अहिलेको युवाहरूले बुझ्नुपर्ने के हो र नेपाली एउटा सच्चा नेपालीले के कुराहरू चाहिँ जान्नुपर्छ भन्नेमा चाहिँ यहाँको भनाइ के छ? सबैभन्दा ठुलो कुरो चाहिँ पृथ्वीनारायण शाहले यो राज्यको नाम आज गोर्खा राखिदिएको भए मेरो घर त अहिले राजधानीमा पर्थ्यो होइन त। त्यो कारणले गर्दाखेरि यो इन्टरभ्यू मलाई लाग्छ गोर्खाको कुनै पाटोबाट प्रसादित भइराखेको हुने थियो। तर उनले के गरे भनेदेखि राष्ट्रका लागि राष्ट्र बन्छ भनेदेखि आफ्ना साना तेना इच्छाहरू त्यागिदियो। अहिले पनि धेरै गोर्खालीहरूले पृथ्वीनारायण शाहलाई गाली गर्छन् नि, राजधानी यहाँ भइदिया भए हाम्रो आनाको जग्गा कति जान्थ्यो होला होइन। त्यो कारणले गर्दा अहिलेका नेता र युवाले के बुझ्नुपर्छ भने राष्ट्रलाई केही गर्न सकिन्छ भने मैले मेरो उमेर खेर फालेँ, मेरो पैसा फालेँ, मेरो जवानी फालेँ भन्ने कुरामा चित्त नदुखाउनुहोस्। इतिहासले मूल्याङ्कन गर्छ। सबैभन्दा ठुलो कुरो राष्ट्रभन्दा ठुलो व्यक्तिगत जीवन हुँदैन। पृथ्वीनारायण शाहले यत्रो एकीकरण गरेर यो राज्यको नामै नेपाल राखिदिए। यो हामीले बुझ्नुपर्ने एउटा कुरा त्यो छ। अर्को कुरा 20 वर्षबाट ऊ तरबार बोकेर हिँड्यो। हामी अहिले तरबार बोकेर हिँड्नुपर्छ भन्ने छैन, तर राष्ट्रिय स्वाभिमानका लागि के काम गर्न सकिन्छ, कृषि क्रान्ति गर्न सकिन्छ, जलविद्युतलाई राम्रोसँग परिचालन गर्न सकिन्छ, के काम गर्न सकिन्छ त्यो काम गरिदिने। यो कारणले गर्दा अहिले त काम केही पनि भएको छैन। अहिलेका युवाहरूले त धेरैतिर काम गर्न सक्ने अवस्था छ, शक्ति पनि छ, चेतनाको लेभल उच्च छ। यो कारणले गर्दा अहिलेका युवा युवतीहरूलाई पृथ्वीनारायण शाहबाट सिक्नुपर्ने कुरा भनेको के हो भने राष्ट्रका लागि केही गरौँ र अल्छी गरेर मैले गर्दा केही हुँदैन भनेर नबसौँ। किनकि 20 वर्षको एउटा पृथ्वीनारायण शाहले त्यो गर्न सक्छौँ भने अहिलेको हामी 20 वर्षको उमेरमा धेरै कुरा बुझेका हुन्छौँ र हामीले चाहिँ के अरे धेरै काम गर्न सक्छौँ। यो अर्को कुरा चाहिँ के छ भने हाम्रा मठ मन्दिरहरूलाई नमन गरौँ, नेपाल आमाको नेपाल माटोको दैनिक टिको लगाउँ। यहाँका धर्म संस्कृति भनेको एउटा हिन्दू धर्म, अर्को बौद्ध धर्म र किराँत धर्म बीच हामी कहिले विवाद नगरौँ। हामी किराँत धर्म माने पनि हुन्छ, किराँत भूमिको टिको लगाए पनि हुन्छ, हिमालको हिउँको टिको लगाए पनि हुन्छ, पहाडको माटोको टिको लगाए पनि हुन्छ, तराईको माटोको टिको लगाए पनि हुन्छ। यही माटोको टिको लगाउँ, यहीँका देवी देवतालाई ढोगौँ, नमन गरौँ र विकास आफ्नो पसिना र रगत यही राष्ट्रमा चाहिँ हामीले प्रयोग गरौँ। र यसो भयो भने पिता पुर्खाको आशीर्वाद पनि हुन्छ। यो नेपाल एकीकरण गर्नका लागि रगत बगाएका वीर पुर्खाहरूको रगतको पनि कदर हुन्छ र हाम्रो जीवन पनि सार्थक हुन्छ र भावी सन्ततिले हामीलाई नालायक भनेर गाली गर्ने छैनन् र इतिहासमा नाक देखाएर नेपाली भनेर गर्व गर्न सक्ने व्यक्ति भएर मरौँ हामी युवाहरू। जहाँ कि भोलिका भावी सन्ततिले हाम्रो हजुरबा यस्ता थिए अरे भनेर त्यो हजुरबाको नाति हुन नपर्या भए राम्रो हुन्थ्यो भन्ने दिन नआओस्। हामी युवा यसो गऱ्यौँ भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। हरिप्रसादजी तपाईँलाई धेरै धेरै धन्यवाद। एकदम रमाइलो कुराकानी गर्न पाइयो, सुन्न पायो। पृथ्वीनारायण शाहबाट धेरै कुरा बुझ्नु पायो, हाम्रो दर्शकहरूले बुझ्नु पाउनुभयो होला। अब हाम्रो समय सकिएको छ, हामी चाहन्थ्यौँ अझ कुरा गरौँ भनेर, तर तपाईँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र नेपाल एकीकरणका लागि क्रममा जुन विभिन्न धर्म जाति वर्णलिङ्गका मानिसहरूले जीवन समर्पण गरे उनीहरूलाई म नमन गर्न चाहन्छु, दण्डवत गर्न चाहन्छु र साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद सरदा जाउँ के अरे एकदमै हरिजीलाई धन्यवाद दिँदै अब हामीहरू सानो ब्रेक लिन्छौँ। फेरि पनि एकता दिवसको सबैजनालाई शुभकामना। हामी छोटो ब्रेकपछि फिर्ता आउँछौँ। अतिथिलाई चाहिँ हामी बिदा गऱ्यौँ। नमस्कार।